कविताको शीर्षक कविताको खडेरी लागेको चर्चित कविता संग्रह पढेपछि कविताको खडेरी लागेको चर्चित कविता संग्रह पढेपछि आदरणीय हुन नसकेको आदरणीय कविले जब एक दिन कुनै फौजी कमान्डर शैलीमा बिक्री हुन नसकेर साझा प्रकाशनको गोदाममा सर्वे गरेको आफ्नो चर्चित कविता संग्रहको एक प्रति थम्ब्याउनुभयो। उपहार स्वरूप मेरो पत्रकार हुन नसकेको कवि हातमा हाँसेर यसो भन्दै कवि र समीक्षकलाई कम्प्लिमेन्ट्री कपी। त्यति बेला मैले हस हजुरको आज्ञाकारी स्वीकारोक्ति दिन सकिन, मात्र बुझ्न नसकिने गरी आवरणमा टाँगिएको अमूर्त चित्र निहालिरहे। निर्निमेष रातो ग्लोबको गाढा प्रकाश फिजाएर कोठाभरि दुई पट्टाल खोजिरहे। कविता संग्रहभित्र कविता, माफ गर्नुहोस् कविज्यू, कहिल्यै झुट बोल्न जान्दिन। तपाईको कविता मान्दिन। संग्रहको सिरानीमा सुतेको पहिलो कविताको शुष्क बगरभरि तिर्खाइरहेका पानी हाँस र छटपटाइरहेका माछाहरू सुकाउनु भएछ। निर्मल तलाउ निजी कम्पाउन्ड भित्र सार्नु भएछ। जलचरहरू तैरने सुविधा छैन। तपाईको कविता होइन। तपाईको दोस्रो कविता, जहाँ सत्ता छ, सहर छ, रोजगारी छ, तृप्ति छ, जहाँ कार छ, महल छ, रङ छ, बहार छ, तर त्यहाँ जनता छैनन्। गाउँ छैन, बेरोजगारी छैन, भोक छैन, त्यहाँ एम्बुलेन्स छैन, छुप्पो छैन, धुलो छैन, पतझड छैन, दुःखको कुनै मामिला छैन। तपाईको कविता होइन। तपाईको तेस्रो कविताको नायक बाली छर्छ, तर खलनायक बाली चोर छ। आफूले पकाएको रोटी साउले एक्लै चपाउँदा मात्र घुटो थोक निल्छ। आत्मसमर्पण छ, विद्रोह छैन, लुटिएका सपना खोज्न सक्दैन। तपाईको नायकमा वीरता छैन। तपाईको कविता होइन। तपाईको चौथो कविताको देश, जहाँ व्यावसायिक हत्याराहरू मन्दिर बनाउँछन्, जहाँ कहिल्यै भगवान हुन नसकेका तस्कर मूर्तिहरू अघिल्तिर उभिएर विज्ञान रुन्छ, जहाँ गाविसको निम्ति अयोग्य प्रतिनिधि सरकार र पार्टीको शिरोमणि हुन्छ। तपाईको कवितामा जीवन खै, रातको गर्भभित्र भुकभुके बिहानी खोइ। तपाईको कविता पढ्न अब धैर्यता रहेन। नरिसाउनुस् कविज्यू, तपाईको कविता होइन। क्रमशः खोज्दैछु 5औं 10औं 40औं थान कविताको 4 कोसे झाडी भित्र सोइखण्ड कविता फगत भेटिन्छन्। बनमारा झाडी कविता, यहाँ बगर पहिरो मरुभूमि खण्डहर छ, तलाउ नदी हिमाल लेकाली भाग छैन, आत्महत्या छ, जिजीविसा छैन। तपाईको कविता होइन। नागरिक समाजबाट उपहार लिनुभयो वा कविताको गोरु बेचेको साइनो नभएको निरसत्ताको सुपर मार्केटमा किन्नुभयो। वरिष्ठ कविको यो ताज शेरमा झल्काउँदै यसलाई कृपया यतातिर पाउ कष्ट नगर्नुहोला। बरु कविता जस्तो कविता रच्ने कोसिस गर्नुहोला। सक्नु भएछ यदि कुनै दिन भने देशभक्ति, जीवन, प्रकृति, संघर्ष, क्रान्ति र आशाका शब्द इँटाहरू जोडेर कुनै सक्लो कविताको घर ठहराउन, त्यति बेला मात्र तपाईको कविता मानौला। हैसियतले भ्याएसम्म समीक्षा गरौँला। त्यति बेला मात्रै तपाईको कविता मानौला। हैसियतले भ्याएसम्म समीक्षा गरौँला। हस्त। धन्यवाद।